आज त सोचेको जस्तो भनेको जस्तो बोल्न सकिनँ। अब अर्को नयाँ मिनी ब्लगमा। हेलो साथीहरू, वेलकम ब्याक टु माई मिनी ब्लग। आज मैले च्यालेन्ज पुरा गरेँ। धेरै खुसी पनि छु, त्यत्तिकै दुखी पनि छु है। आज म चीनबाट नेपालमा बाढी पसेर मेरो दिमागले काम गरिरहेको छैन साथीहरू। यो दुःखको घडीमा म खुसी भएर बोल्न सकेको छैन। मेरो काम हो, मेरो कामलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर भिडियो एडिट गर्दैछु। आजको मेरो दिन चाहिँ यसरी सुरुवात भयो है साथीहरू। बेलुकामा चाहिँ पुरी र प्याजी खाने भनेर चाहिँ म आँटा मुस्दैछु। डो पनि रेडी भयो। प्याज चाहिँ मैले अघि नै काटिराखेको है। बेसन, डल्ले खुर्सानीको धुलो, टेस्टिङ पाउडर, नुन, यतिको मसला हालेपछि मिठो हुन्छ प्याजी। थोरै पानी राख्ने, मसला र प्याजलाई चाहिँ यसरी मिक्स गर्ने है। प्याज चाहिँ पकाउन सुरु गरेँ है। मलाई चाहिँ फ्राई गर्ने चिजहरू चाहिँ डर लाग्छ, तेल पड्केर आउँछ भनेर। प्याजी पनि बनाइभ्याए। अब बनाउँदैछु पुरी। यसरी पुरी बेल्ने बेलामा आँटाको साट्टो चाहिँ मैले तेल युज गर्छु, सजिलो लाग्छ कि मलाई। हाम्रो फुच्चुको चाहिँ फेभरेट हो पुरी। एकदम धेरै मिस गरेको छु, राको छैन कि हिजो आज। पुरी प्याजीहरू सबै पाक्यो। अब म दही लिन जानु पर्यो भनेर बाहिर निक्लेको त प्रकृतिले दिनुभएको आकृति देख्न पाइयो। आमालाई चाहिँ प्याजी खान मन लागेको, मलाई दही पुरी अनि मिलेर खाइदिएको सासु बुहारी। फुच्चु पनि आउँछ कि भनेर पुरी धेरै बनाएको आएन। बेसरी गर्मी भएको थियो कि दहीलाई चाहिँ मोही बनाएर खाएँ बेसरी। 3 गिलास त खाएँ होला मोही। यो खाले दही फेरि लास्टै गुल्यो। मोही खाएर नै पेट अगाइसकेको थियो, तर 2-2 पुरी खायो है। मिठो भएको थियो, धेरै गुलियो खादिनँ। दही त लास्ट नै गुलियो थियो कि। आमा चाहिँ यता हुनुहुन्छ, म र आमा चाहिँ यसरी खाँदैछु। केचप मनपर्छ मलाई चाहिँ प्याजीसँग। अचार पनि मिठै हुन्छ। खाइसकेपछि यसो घुम्न गएको कि जात्रा पो लागिरहेको रहेछ। त्यही भिडमा अनि चिनीको फुच्चे पनि भेटिरहेको। मलाई इन्पुट गराउनु न अनि कति पछि भेटे त। लाखेलाई चाहिँ जिस्काउँदैछ बुढाहरूले। लाखेले चाहिँ सबैलाई हाई भन्दैछ। आज त सोचेको जस्तो भनेको जस्तो बोल्न सकिनँ। अब अर्को नयाँ मिनी ब्लगमा।